दर्शक भी नमस्कार, तपाईलाई पोजिटिभ च्यानलमा स्वागत छ। म आज फेरि पनि एउटा नयाँ विषय लिएर उपस्थित भएछु। आजको विषय त तपाईले के हो भन्ने कुरा अब थाहा पाइसक्नु भएको छ होला। आजको विषय रहेको छ नेपाल प्रहरीको अफिसर पदको लागि, सिनियर र जुनियर अफिसर पदको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। त्यसमा पनि मैले अगाडि नै भनिरहेको थिएँ, कतिले मलाई सोधिरहनु भएको थियो, कति साथीभाइहरूले कहिले खुल्छ भ्याकेन्सी भनेर, विशेष गरेर प्रायः धेरै हँसेको, किनकि 12 अगस्त भर्खरै परीक्षा सकेको छ, त्यो कारणले गर्दाखेरि धेरैले सोध्नु भएको थियो होइन। त्यही कारणले गर्दाखेरि नयाँ भ्याकेन्सी पनि खुलेको र त्यसमा पनि अब के कतिजना छ भन्ने कुराहरू म तपाईँलाई सम्पूर्ण यस भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। त्यसमा के छ भन्दाखेरि यहाँ माथि नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग, वित्त विकास महाशाखा, भर्ना छनौट शाखा भनेको छ, नक्सल काठमाडौँ भनेको छ। त्यसै गरी अब यहाँ भर्ना समय भर्ना सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति भन्छ 2080 महिना 7 महिना 3 गते आजको दिन रहेको छ। नेपाल प्रहरीमा जनपद प्रहरीको समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ। प्रहरी निरीक्षक पदमा दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरीको अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। अनलाइनबाट दरखास्त फारम भर्न नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसन वा https यहाँ रहेको छ हेर्नु होला, career.nepalpolice.gov.np भर्न सकिनेछ भन्ने छ। त्यसपछि प्रहरी सहायक निरीक्षक पदमा दरखास्त दिने उम्मेदवारहरूले रु 10 को टिकट टाँसी न्यूनतम स्वयं उपस्थित भई दरखास्त दिनुपर्नेछ भनेको छ है। त्यसै गरी अब यहाँ आवश्यक माग पद सङ्ख्या भनेको छ, यहाँ हेर्नु होला विज्ञापन नम्बर पद रहेछ। विज्ञापन नम्बर भनेको यो हामीले पछि फर्म भर्दा पनि लेख्नुपर्ने हुन्छ। त्यसमा के छ भन्दाखेरि यहाँ रहेछ 01 80 81 प्रहरी निरीक्षक भनेको छ, खुल्लातर्फ 52 जना भने अमर अशक्त प्रहरी परिवारमा 2 जना, महिलामा 9 जना, आदिवासी जनजाति 12, मधेसीमा 13, दलित कोडामा 6 गरी, पिछडिएको क्षेत्रमा 2 गरी, जम्मा पद सङ्ख्या 96 रहेको छ। त्यसै गरी अब यहाँ 2 नम्बरमा 02 080 81 प्रहरी सहायक निरीक्षक 140 रहेको छ खुल्लामा। त्यसै गरी अर्को रहेको छ अमर अशक्तमा यहाँ रहेछ 5 जना भने महिलामा 23 जना, त्यसै गरी आदिवासी जनजातिमा 36 रहेछ नि, मधेसमा 33 र दलितमा 17 रहेछ नि, पिछडिएको क्षेत्रमा 6, त्यसै गरी जम्मा माग पद सङ्ख्या भनेको 260 जना रहेको छ। त्यसै गरी 2 दरखास्त फारम दर्ता मिति 2080 7 महिना 19 गतेदेखि 2080 8 महिना 29 गतेसम्म प्रहरी निरीक्षक पदको हकमा अनलाइन प्रणाली मार्फत र प्रहरी सहायक निरीक्षक पदको हकमा सार्वजनिक बिदाको दिन बाहेक कार्यालय समयभित्र दरखास्त दिन सकिनेछ भनेको छ। विस्तृत रूपमा मैले नभने पनि तपाईँहरूलाई म फ्याक्ट कुराहरू भन्नेछु, यहाँबाट हेर्दै जानु होला अनि यसै गरी मैले देखाउँदै जानेछु। त्यसै गरी साथीहरू 2 रहेछ यहाँनिर, अब मैले भनिसकेँ यो दरखास्त फारम भने, अनि त्यसको 3 दरखास्त फारम संलग्न तथा दर्ता हुने स्थानहरू भनेको छ। अब यहाँ प्रहरी निरीक्षकको लागि चाहिँ यहाँनिर दिएको छ, माथि हेर्नु होला सबैले देख्न सक्नुहुन्छ। त्यसै गरी प्रहरी सहायक निरीक्षक यहाँनिर सबैलाई तपाईँले जुम गरेर नै भिडियो लामो हुन जान्छ, त्यही भएर मैले तपाईँलाई भनिनँ। त्यही कारणले गर्दाखेरि यहाँबाट तपाईँले भिडियोलाई पज गरेर हेर्नु होला, किनकि भिडियो लामो हुन जान्छ, अलिकति जानकारीमूलक भिडियो भएको कारणले सबैलाई जानकारी दिऊ भन्ने तरिकाले मैले यो भिडियो बनाएर लिएर आएको छु। त्यसै गरी साथीहरू यहाँ 4 रहेछ दरखास्त दस्तुर राजस्व भन्ने छ, राजस्वमा खासै उयो भएन। अब यसको लागि के भन्नेछ भन्दाखेरि प्रहरी निरीक्षकको लागि 1200 भन्ने छ, त्यसै गरी अब अर्को अब अरू समूहमा गर्दाखेरि चाहिँ 20% लाग्ने त सबैलाई थाहा नै छ, अर्थात् 20% भनेको 240 रुपियाँको दरले, जस्तै अब पुरुषले अब महिला के भन्छ पुरुषले अनि त्यसबाट आदिवासी जनजाति गर्यो भने उसले अब जम्मा जम्मी फेरि 240+ गरेर गर्नुपर्ने हुन्छ, त्यसरी हुन्छ। त्यसरी अब यहाँहरू हामी 5 उमेर हद भनेपछि यो चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने कुरा, मैले डट पनि लगाइदिएको छु हेर्नुले हेर्न। प्रहरी निरीक्षक रहेको छ, प्रहरी निरीक्षकमा उमेर हद भनेपछि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष पुरा भई पुगेको र 25 वर्ष ननाएको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्नेछ भनेको छ। अब यसको लागि चाहिँ बहालवालाहरूको लागि भनेको यो चाहिँ तालिम लिएको हुनुपर्नेछ भनेर। त्यस गरी अर्को रहेछ प्राविधिक प्रहरी कर्मचारीहरूको हकमा प्रहरी नियमावली 2071 संशोधनसहित प्रारम्भ हुनुभन्दा अगाडि
कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्ति भएको वा प्रहरी नियमावली 2071 संशोधनसहित बमोजिम प्राविधिक प्रहरी समूह नियुक्त पाएको प्रहरी कर्मचारीले जनपद प्रहरी समूह तर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेदवारको लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूह तर्फका प्रहरी निरीक्षक पदमा खुला प्रतियोगिता हुन सक्नेछ भन्ने चाहिँ यहाँ रहेको रहेछ। बालबाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधनसहित भनेको छ को नियम 40 बमोजिम 25 वर्ष नलागेको हुनुपर्नेछ भन्ने छ है। त्यस गरी अब यहाँ रहेछ हाम्रो दुईमा प्रहरी सहायक निरीक्षकको हकमा चाहिँ दरखास्त फारम दर्ता यो चाहिँ अब योभन्दा पनि म तपाईँलाई फेरि प्रहरी निरीक्षकमा गएँ। यसमा तपाईँहरूलाई अब यो चाहिँ जो अब पब्लिक हुन्छ त्यो चाहिँ अब सङ्गठनभित्रमा छिरिसक्नु भएको छैन उहाँहरूको लागि चाहिँ 20 वर्ष पुरा भयो 25 वर्ष नलागेको हुनुपर्ने चाहिँ यो कुरा ध्यान दिनु। त्यस गरी प्रहरी सहायक निरीक्षकको हकमा चाहिँ अब 18 वर्ष पुरा भयो 24 वर्ष नलागेकोले चाहिँ पाउने भयो होइन। त्यसमा पनि के छ भन्दाखेरि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिदेखि 18 वर्ष पुरा भयो 24 वर्ष ननआएको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननआएको र प्रहरी जवान आधारको तालिम लिएको हुनुपर्नेछ। बहलबाल श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमले 2071 संशोधनसहितको नियम 40 बमोजिम 25 वर्ष ननआएको हुनुपर्नेछ भन्ने छ। यो कुरा पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ साथीहरू होइन। त्यस गरी साथीहरू यहाँ क्रमशः 6 आवश्यक न्यूनतम योग्यता भन्ने छ। अब पद भने छ प्रहरी निरीक्षकको लागि शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। दुई नम्बरमा नैतिक पतन देखिने फौजदारी कुनै पनि फौजदारी अभियोगमा सजाय नपाएको त्यस गरी 3 मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनुपर्नेछ। त्यस गरी 4 राजनीतिक दलको सदस्य नरहेको त्यस गरी 5 नम्बरमा आतङ्कारी सङ्गठनको सदस्य नरहेको त्यस गरी 6 उचाइ छाती र तौल भनिन्छ। पुरुषको हकमा कम्तीमा 5 फिट 2 इन्च छाती 31 र 33 नफुलाउँदा 31 र फुलाउँदा 33 भने तौल भनेको 50 केजी महिलाको हकमा उचाइ घटीमा 5 फिट तौल भने कम्तीमा 42 केजी हुनुपर्नेछ। 7 आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। 8 प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकहरूबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षा सञ्चालन क्रममा हुने 9 नेपाली नागरिक भनेको छ। त्यस गरी यहाँ प्रहरी सहायक निरीक्षक पदको लागि चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट वा शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा स्वसर उत्तीर्ण गरेको भनेको छ। त्यस गरी अर्को रहेको छ यहाँनिर 2 नम्बरमा प्रहरी निरीक्षक पदको लागि तोकिए बमजिम क्रमशः 2-9 अन्य योग्यताहरू पुरा भनेको छ। यो जसरी इन्सपेक्टरको लागि यहाँ प्रहरी निरीक्षकको लागि जसरी भनेको छ यो 2 बुदादेखि 9 सेम रहेको छ। त्यस गरी 7 दरखास्त 7 समावेश गर्नुपर्ने कागजातहरू भनेको छ यहाँनिर। त्यस गरी यहाँ रहेछ प्रहरी निरीक्षक पदको हकमा ORMS माध्यमबाट अनलाइन दरखास्त दिँदा आवश्यक पर्ने कागजातहरू डिजिटल प्रति समावेश गर्नुपर्नेछ भनेको छ। त्यस गरी यहाँ रहेछ प्रहरी सहायक निरीक्षकको हकमा दरखास्त दिँदा आवश्यक पर्ने कागजातहरू भौतिक प्रति समावेश गर्नुपर्नेछ भनेको छ है। सम्पूर्ण कागजातहरू जति जे छ त्यो सबै लग्नुपर्नेछ। त्यस गरी साथीहरू अब यहाँ डकुमेन्टको कुरा आयो शैक्षिक प्रमाणपत्रको कुरा हुँदाखेरि होइन। अब के छ भन्दाखेरि कमा रहेछ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहियो होइन। त्यस गरी खमा हालचाल खिचेको पुरै मुखाङ्कृत दुवै कान समेत प्रष्ट देखिने एक एक किसिमको पासपोर्ट साइजको फोटो पुरुषको हकमा दाढी र कपाल काटेको 5 प्रति त्यस गरी आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र को प्रतिलिपि एक एक प्रति प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाली नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक परीक्षा परिषद त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारणको प्रमाणपत्र फेरि यहाँ रहेछ अमर अशक्त प्रहरी परिवारको लागि अमर अशक्त भएको कुरा पुष्टि हुने गरी कागजपत्र र नाता प्रमाणित कागजपत्र त्यो उहाँमा रहेछ आदिवासी जनजाति हकमा नेपाली नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एनमा सूचीकृत भएको जातिभित्र एकभित्र बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायहरूको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भने प्रमाणित गरिएको कागजपत्र भन्ने छ। त्यस गरी अब मधेसी दलित भन्ने कुराहरूमा यो तपाईँहरूको अब भन्छ नि त्यसमा अब त्यो चाहिँ छुट्याउनु पनि चाहिँ आफ्नै मधेसीको हकमा दलित हकमा हुनेछ। यो सेम कुरा रहेछ आदिवासी जस्तै मधेसी हो भने प्रमाणित गर्नुपर्नेछ। त्यस गरी यहाँ रहेछ दलित भने प्रमाणित गरेर ल्याउनु पर्नेछ त्यो कुराहरू हो। त्यस गरी यहाँ जम्मा रहेछ पिछडिएको क्षेत्रको लागि भनिन्छ। यो चाहिँ आसाम कालीकोट जाजरकोट जुम्ला डोल्पा बोझाङ बाजुरा हुम्ला जुम्ला रहेछ। योहरूमा चाहिँ जिल्ला स्थायी बसोबास गरेको भने प्रमाणित गरेर ल्याउनु पर्ने हुन्छ। त्यस गरी जम्मा प्रहरी सहायक निरीक्षक पदको हकमा भनेछ त्यो चाहिँ अब अगाडिको इन्सपेक्टर थियो त्यहाँ पनि यहाँनिर पनि अब हेर्नु होला के छ भन्दाखेरि दरखास्त फारमसँग संलग्न
गरी पेश गर्ने कागजातहरूको प्रतिलिपि पछाडिपट्टि सकल बम्जी नकल ठिक छ भने उम्मेदवार स्वयंले अनिवार्य रूपमा दरखास्त गर्नुपर्नेछ। नोट, प्रहरीक्षक पदको हकमा दरखास्त दिने उम्मेदवारहरूले विज्ञापनमा तोके बम्जिमका कागजातहरू ओआरएमएस प्रणालीले तोके बम्जिम पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ। साथै उम्मेदवारहरूले आफ्नो फोटो, दस्तखत, औँठा छाप र नागरिकता प्रमाणपत्रको प्रतिलिपि अगाडि पछाडि जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। त्यस गरी अब यहाँ अर्को रहेछ आठमा, दरखास्त दर्ता तथा दस्तुर राजस्व बुझाउने विधि प्रहरी निरीक्षकको हकमा भनेछ। यो भनेको अब तपाईँले जहाँ भर्नुहुन्छ त्यो अनलाइन फर्म त्यहाँ भनिदिइ नै हाल्छ, त्यो टेन्सन हुँदैन तपाईँलाई, होइन। त्यस गरी आज फ्याक्टुरा जे जे छ त्यो हेरौँ। त्यस गरी अनि यो भन्ने कुरा त पछाडिको कुरा हो। त्यस गरी अब यहाँ रहेछ परीक्षा विधि भनेको छ, प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ, त्यस गरी विस्तृत स्वास्थ्य परीक्षण, त्यस गरी लिखित परीक्षा। लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रहरूमा सञ्चालन हुनेछ भनेछ। वस्तुगत बहुत्तर भनेछ, मल्टिपल चोइस प्रश्नको उत्तर गलत उत्तर बापत 20% अङ्क कटा गरिने बेहोरा जानकारी गराइन्छ भनेछ। यो कुरा ध्यान दिनुहोला विशेष गरेर। अनि त्यसै गरी अर्को भनेको यहाँ रहेछ वस्तुगत बहुत्तर प्रश्न उत्तर लेख्दा त्यसमा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर एबिसिडी लेखी उत्तरलाई मात्र मान्यता दिनेछ भन्नेछ। अनि त्यसै गरी विशेष स्वास्थ्य परीक्षण भनिन्छ, अनि समकक्षता परीक्षा र अन्तर्वार्ता भन्ने छ, अन्तिममा अन्तर्वार्ता पछि सकिहाल्छ। अनि यति कुराहरू रहेको छ। अनि त्यसै गरी अर्को भनेको परीक्षा सञ्चालन हुने स्थान भन्ने छ प्रहरी निरीक्षकको लागि भनेर चाहिँ प्रहरी प्रधान कार्यालय र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँ दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेदवारहरूको हकमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुनेछ भनेको छ। त्यसै गरी अर्को भनेको विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ र समकक्षता परीक्षण तथा अन्तर्वार्ता परीक्षा नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँबाट सञ्चालन हुनेछ। अब प्रहरी सहायक निरीक्षकको हकमा चाहिँ के छ भन्दाखेरि प्रदेश प्रहरी तालिम केन्द्रमा दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको हकमा सोही तालिम केन्द्रमा र काठमाडौँ उपत्यका प्रहरी प्रशिक्षणलयमा दरखास्त दर्ता गर्ने उम्मेदवारको हकमा सोही शिक्षालयमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा समावेशी तन्दुरुस्ती परीक्षा र विशेष स्वास्थ्य परीक्षण सञ्चालन हुनेछ भनेको छ। त्यस गरी अर्को भनेको यहाँ रहेछ विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ र समकक्षता परीक्षण तथा अन्तर्वार्ता परीक्षण नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुनेछ भनेको छ। एकान्वेश सम्पर्क मिति र स्थान भनेपछि 2089/6 दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयका प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np समेत सोको सम्बन्धी जानकारी राखिने बेहोरा सम्बन्धित उम्मेदवारहरूलाई सूचीकृत गरिन्छ भन्ने छ। त्यस गरी बाह्रमा विज्ञापन सम्बन्धी विशेष सूचना भन्ने छ, सम्माननीय सर्वोच्च अदालत रिट नम्बर 078 WO-0662 समेतको सम्बन्धमा मिति 2079/10/24 भएको परमादेशको आदेश बमोजिम कानुन व्यवस्था भए पश्चात प्रतिपूर्ति गरिनेछ भनेको छ है। त्यसै गरी साथीहरू अन्य कुराहरू भनेको यहाँ पुनश्चयमा भनेको त्यही हुने कुरा हो, होइन, परीक्षाको त्यो यो कुराहरू छ। तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ, भिडियो धेरै लामो भइसकेछ। अनि अन्य कुराहरू केही बुझ्नु भएन र केही कुरा जानकारी अझ लिनु मन छ भने कमेन्ट गर्नुभयो भने त्यहाँबाट पनि रिप्लाई दिनेछु भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। Thank you.